उहाँले गजल प्रस्तुतिको लागि अनुरोध गर्नुभएको छ राम आउनु मेरो विद्यालय राम्रो ज्ञान पाउनुलाई आउनु मेरो विद्यालय दाङको भरतपुरमा पर्छ धाउनु मेरो विद्यालय सुनेको थिए विगतको भन्दा खुस्किएको छ भन्ने भोग्न पनि पाए सुनेको थिए विगतको भन्दा खुस्किएको छ भन्ने भोग्न पनि पाए बिन्ती गर्छु उपस्थित सबैलाई मिलेर उत्कृष्ट विद्यालय बनाऊ हाम्रो विद्यालय धन्यवाद यस समारोहका सञ्चालक ज्यू 75 वार्षिक उत्सवको अवसरमा मञ्चमा आसीन परमुख अतिथि विशिष्ट अतिथि अन्य अतिथिगणहरू परज्यू निपरज्यू मेरा गुरुवर्ग लगायत उपस्थित विद्यार्थी साथीहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको विद्यार्थीहरूको तर्फबाट नमस्कार हाम्रो विद्यालय लाप्ती अञ्चलको म्यामको नमुना सामुदायिक प्राविधिक म्यामको म्यामको चित परिचित नै छ मैले बयान गर्न पर्दैन तर आफ्नो विद्यालयको बारेमा केही भन्छु विद्यार्थीका समस्याहरू बोल्छु भन्दै गर्दा मैले धेरै कुरा बिन्ती गर्नु पर्यो नेपालमा जनता प्रशासन आयो बोल्न पाउने अवसर आउँछ भन्दा पनि बोल्न दुई शब्द बोल्नलाई पनि धेरै कठिनाइ भयो तर देखिसकेको छु मैले प्रत्यक्ष बिन्ती गर्दा बारम्बार अवसर पाएको छु यो अवसर पाएकोमा सबैलाई आभारी प्रकट गर्दछु सम्पूर्णमा मेरो विषय मागपत्र सुनाउन चाहन्छु हाम्रो महान तथा गौरवशाली सङ्गठन अखिल क्रान्तिकारी शिक्षा क्षेत्रमा देखिएका विकृति विसङ्गति विरुद्ध विकृति विसङ्गति व्यापारीकरण भ्रष्टीकरण दलालीकरण माफिया हरण विरुद्ध तथा विद्यार्थीको शैक्षिक अधिकार न्याय स्वतन्त्रता समानता एवं शैक्षिक सुधारको निम्ति निरन्तर सङ्घर्ष रहेकोमा सबैलाई सर्वविदितै छ आज शैक्षिक क्षेत्र सत्ताहीन र राजनीतिक पार्टीको क्रीडा स्थल बनेको छ शिक्षालाई व्यापारको वस्तु बनाइएको छ यस विद्यालयको शैक्षिक गुणस्तर दिनानुदिन खस्किरहेको छ यहाँका भौतिक संरचनाहरू जीर्ण बन्दै गइरहेका छन् एकातिर पठन पाठन व्यवस्थित तरिकाले सुचारू हुन सकेको छैन भने अर्कोतिर विद्यालयभित्रका शौचालय खानेपानी कक्षा कोठाभित्र सम्पूर्ण व्यवस्थापन गरिएको छैन विद्यालयबाट लाखौँ रकम खर्च गरेर खरिद गरेर भनेको खेलकुद सामग्री विद्यालयलाई नदी खेलकुद खेल्ने र सिक्ने अवसरबाट वञ्चित गराइएको छ पद्मोदय पब्लिक नमुनामा भी सामुदायिक प्राविधिक विद्यालय भने पनि चर्को शुल्क तिरेर पर्ने बाध्यता छ एकातिर राज्यले लाखौँ करोडौँ रकम विद्यालयहरूमा लगानी गर्ने अर्कोतर्फ गरिब श्रमजीवी न्यून आर्थिक स्थिति कम भएका परिवारका विद्यार्थीहरूले चर्को शुल्क तिरेर पढ्नुपर्ने तर विद्यालयमा शिक्षकले पुरै विषय नपढाउने विद्यार्थीहरूले दिशा पिसाब गर्ने शौचालय नभएर दिनभरि पिसाब अथवा दिशा रोकेर साँझ घर गएर फेर्नुपर्ने अवस्था छ अनुगमन गरिदिनु होला पद्मोदय जस्तो नमुना विद्यालयमा विद्यार्थीले यो प्रकारको समस्या बेर्नुपर्ने स्थिति आउनु निकै लज्जात्मक विषय हो सोच्नुहोला हामीले यिनै गम्भीर र अति आवश्यक विषयलाई समेटेर निम्न मागहरू राख्न चाहन्छौँ हाम्रा मागहरू नम्बर एक शौचालयको अभाव अथवा भएका शौचालयको उचित सरसफाई र व्यवस्थापन नहुनाले विद्यार्थीहरूले निकै शास्ति खेप्नु परिरहेको छ तत्काल शौचालयको र शुद्ध प्रशोधित खानेपानीको वैकल्पिक व्यवस्था गरियोस् साथै छात्रहरूलाई सेनेटरी प्याड र प्रयोग निम्ति कोठा तयार गरियोस् नम्बर दुई पद्मोदयको शैक्षिक गुणस्तर दिनानुदिन खस्किँदै छ पठन पाठन नियमित छैन त्यसकारण गुणस्तरीयतालाई ख्याल गर्दै नियमित पठन पाठन गराउने तर्फ तत्काल ध्यान दियो र शिक्षकहरूले विभिन्न बहानाबाजी गर्दै नियमित कक्षा कोठा नभई पठन पाठनमा बाधा पुर्याइरहेकाले तत्काल ती शिक्षकहरूलाई कक्षा कोठामा नियमित पठन पाठनमा जोड दिन निर्देशन गरियो नम्बर तिन संविधानमै लेखिएको छ संविधानमै माध्यमिक तहसम्मको शिक्षा निशुल्क र अनिवार्य भनेको छ तर यस विद्यालयमा चक्को शुल्क लिई विद्यार्थी अभिभावकको ढाड सेक्ने काम गरिरहेको छ तत्काल शुल्क घटाइ सबै तहका नागरिकका छोराछोरीले यस विद्यालयमा सहज पढ्न पाउने वातावरण तयार गरियोस् नम्बर चार शिक्षक कर्मचारी नियुक्त गर्दा आफ्ना नजिकका आसेपासे नभई निष्पक्ष स्वच्छ तरिकाले प्रतिस्पर्धा गराई सक्षम योग्य क्षमतावान व्यक्तिहरूलाई छनौट गरियोस् नाताभाव हटाइयोस् नम्बर पाँच
यस विद्यालयमा कार्यरत शिक्षक कर्मचारीका छोराछोरीले पनि यसै विद्यालयमा प्रतिभारण सृजना गराइयोस् किनकि आफ्नो विद्यालयको मूल्याङ्कन आफै गरियोस् र व्यवस्थित तरिकाले परिचालन गरियोस् नम्बर 6 विद्यालयको शैक्षिक भौतिक सुधार भौतिक सुधारको नीति भन्दै यस विद्यालयले विगतमा महायज्ञको आयोजना गरी ठूलो रकम र केही भौतिक सम्पत्ति संकलन गरेको थियो हाल त्यसको स्थिति सार्वजनिक गरियोस् नम्बर 7 सिटीबीटी अन्तर्गतका प्रयोगात्मक विषयहरूको प्र्याक्टिकल तत्काल गराइयोस् साथै पाठ्यक्रम अनुसारको पाठ्य सामग्री तत्काल उपलब्ध गराइयोस् नम्बर 8 विगतमा हाम्रो संगठन र विद्यालय प्रशासनका प्रशासनमा भएका विद्यार्थी र कर्मचारीका सम्पूर्ण सम्बन्धी कार्यान्वयन गरियोस् र यी आवश्यक र जायज मागहरूलाई 5 दिन मात्र 5 दिन भित्र पूरा गरियोस् अन्यथा विद्यार्थीले उठाएका यी मागहरूलाई व्यवस्था गरेमा हामी चरणबद्ध संघर्षमा उत्रिने बाध्य हुनेछौँ त्यसबाट निस्किने सम्पूर्ण परिणामको जिम्मेवारी विद्यालय प्रशासन हुनेछ खुम्रिजाल अध्यक्ष अखिल क्रान्तिकारी पद्मोदय नमुना मावि मूल्यका कमिटी तथा जिल्ला सदस्य धन्यवाद नमस्कार